अष्टावक्र गीता अनि श्रीमद् भगवत गीता, उपनिषद, ब्रह्मसूत्र, वेद, पुराण सम्पूर्ण चिजहरू जसले चाहिँ वस्तुतः वास्तविक तत्त्वको चर्चा गर्छन्, जो चाहिँ शब्दातीत छ, शब्दभन्दा परको छ र शब्दले शब्दातीत तत्त्वको चर्चा चाहिँ गर्न सक्छ, तर अनुभूति चाहिँ गराउन आफैले नै गर्नुपर्छ। त्यो चाहिँ साधनाबाट नै प्राप्त हुन्छ। हामी त्यो कुरा दिउँसो गर्दै थियौँ, आज दिउँसो त्यो प्रसङ्ग आएको थियो। तर एउटा कुरा चाहिँ के हुन्छ भने संसारमा जुन कुरा अपरिभाषित छ, जुन कुराको वास्तविक परिभाषा छैन, त्यही कुराको नै वास्तवमा सबैभन्दा धेरै परिभाषा हुन्छ। जस्तो कि हाम्रो जीवन छ, जीवन के हो भन्ने विषयमा संसारमा यति धेरै परिभाषाहरू छन्, यति धेरै अनुभूतिहरू छन्, यति धेरै लेखहरू छन्, यति धेरै पुस्तकहरू छन्, यति धेरै मोटिभेसनल स्पिचहरू छन्, तर जीवन के हो आजसम्म अनुभूति गर्नेले गर्यो, तर वास्तवमा बुझाउनेले बुझाउन सक्दैन। कखरा पढाए जस्तो झ्याप्पै क भनेको चाहिँ गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छ र स्वर्ग जाने बाटो भने जस्तो जीवनको कुनै पनि त्यस्तो ठ्याक्कै परिभाषा छैन। त्यही भएको हुनाले हामीले यो ब्रह्म तत्व, आत्म तत्व, त्यो तत्व जसमा ज्ञान निहित छ अथवा त्यो तत्व जो आफै ज्ञान स्वरूप छ, दुई थरी ज्ञानको चर्चा आउँछ। हजुरहरूलाई मैले यो प्रसङ्गबाट जोड्छु। दुई थरी ज्ञानको प्रसङ्ग आउँछ। एउटा विषय ज्ञान, अर्को स्वरूपभूत ज्ञान भनिन्छ। दुईटा ज्ञान छ। यो हामीले जुन विषय ज्ञान भन्ने कुरा गर्छौँ, विषय ज्ञान चाहिँ संसार हो। वास्तवमा त्यो ज्ञानबाट आनन्द हुन्छ भनेको होइन। ज्ञानबाट आनन्द प्राप्त हुन्छ, ज्ञानबाट मुक्ति प्राप्त हुन्छ भनेको जुन ज्ञान छ, त्यो ज्ञान चाहिँ स्वरूपभूत आनन्द हो। अब यो स्वरूप कता, विषय कता, फेरि शब्दको जन्जालमा के जन्जालमा जकडियो। शब्दले एउटा काम के गर्न सक्छ भने शाखा चन्द्र न्याय गर्न सक्छ। शाखा चन्द्र भनेको चाहिँ कस्तो भने पारी चन्द्रमा छ, त्यो चन्द्रमा कस्तो छ भन्ने कुरा चाहिँ बुझाउनु पर्दा चन्द्रमाको कुरा गर्दा बच्चालाई चन्द्रमा भनेको के हो मम्मी भन्यो भने माताजीहरूले झ्यापै चन्द्रमा ला भनेर ल्याएर हातमा राखिदिनु त सक्नुहुन्न। अब गर्ने के भन्दाखेरि ऊ त्यो रुख देखेस्, रुख चाहिँ देखा हुन्छ, रुख देखेस् भन्नुहुन्छ, देखेँ। त्यो रुखको आगो देखेस्, देखेँ। त्यहाँबाट पारी हेर्दा एउटा गोलो छ नि, हो त्यही हो चन्द्रमा भन्नुपर्ने हुन्छ। यो शाखा चन्द्रको काम चाहिँ शब्दले गर्छ। भनेको शब्दले परोक्षानुभूति गराउने कामसम्म गर्छ। अपरोक्ष अनुभूति गराउन शब्दको पनि सामर्थ्य हुँदैन। त्यही भएर आत्मतत्वको चिन्तनमा यतो बाचो निवर्तन्ते अप्राप्य मनसा सह भनिन्छ। वाणीहरू त्यहाँबाट निस्किन्छन्, बाहिर आउँछन्, मन पनि त्यहाँबाट बाहिर आउँछ, चिन्तन पनि पुग्न सक्दैन। अब कस्तो कुरो, त्यसैको चिन्तन गर्नु छ, त्यसैको साधना गर्नु छ, त्यसैको ध्यान गर्नु छ, त्यसैको चिन्तन प्रवचन मनन के हामीले आजसम्म जति जे गरेका छौँ त्यही चिजको गर्नु छ। तर त्यही चिज जो शब्दबाट पर छ, बियोन्ड द वर्ड्स, बियोन्ड द माइन्ड है। त्यही भएको हुनाले हामीले चाहिँ ठिक छ। अब यो कुरा हामीले के विचार गर्नु पर्यो भने ज्ञानको दुईटा कुरा गर्दै थिएँ, स्वरूपभूत ज्ञान र विषय ज्ञान भन्दै थिएँ। यो विषय ज्ञान जुन हामीले शास्त्र पढ्छौँ होइन, संसारमा ज्ञानी त त्यो व्यक्ति होला संसारको सबैभन्दा मेमोरी किङ भन्ने हाम्रो एकजना अर्पण लामिछाने के हुनुहुन्छ नेपालमा, उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई इन्फर्मेसन त धेरै होला होइन, गुगल भन्दा गुगल बोइज होइन, गुगल बोय आदित्य भन्ने आदित्य गुरु पनि हुनुहुन्थ्यो। धेरै धेरै मान्छेहरू संसारमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको मेमोरी पावर हामीले जीवनमा कल्पना नगरेको खालको छ। भारतमा अहिले एउटा चर्चित रियालिटी सो आउँछ, त्यसमा एकजना बच्चाको अस्ति हेरेको थिएँ, एकैचोटि 100 नम्बर चाहिँ डिस्प्ले गर्ने बित्तिकै उसले क्यालकुलेसन गर्न सक्ने स्थिति, त्यतिसम्म माइन्डको मान्छेको सार्पनेस छ। तर त्यो व्यक्ति ज्ञानी मुक्त आत्मा चाहिँ होइन है। त्यही भएको हुनाले अब त्यसो भए तै चाहिँ मुक्त आत्मा होस्, म त होइन भनेर उहाँहरूले सुनेर मलाई गाली गर्न पाउनुहुन्छ है। म पनि त्यस्तै क्याटेगोरीमा पर्छु। अब इन्फर्मेसन जुन छ, त्यो इन्फर्मेसन भनेको चाहिँ संसार हो, त्यो चाहिँ मुक्ति होइन, त्यो चाहिँ ब्रह्म स्वरूप होइन। ब्रह्मको स्वरूप चाहिँ त्यो इन्फर्मेसन ज्ञान चाहिँ होइन। अब हामीले जानेको अहिलेसम्म इन्फर्मेसन, मैले जानेको चाहिँ इन्फर्मेसन मात्रै हो। त्यही भएर हजुरहरूसँग अपरोक्ष अनुभूति झल्यास भएको भन्ने अनुभूति भएको त्यस्तो अवस्था, जुन अवस्थामा त्यस्तो आनन्द अनुभूति गर्यो जुन आनन्द चाहिँ शब्दले व्यक्त गर्न सकिँदैन।
है। कहिलेकाहीँ कुनै ठाउँमा हजुरहरूलाई थाहा छ कि छैन, अब हजुरहरूलाई हुन्छ होला यो पक्कै, मलाई त कहिलेकाहीँ हुन्छ। म रुखो सुखो मान्छे हो, म खासै रसिला मान्छे होइन। रसिला मान्छेहरूलाई यो अनुभूति हुन्छ, कुनै व्यक्तिसँग भेट भयो, हार्दिकता यस्तो प्रगाढ भएर आउँछ कि केही बोल्नै आउँदैन, त्यस्तो स्थिति हुन्छ है रसिकहरूसँग। मतलब आनन्दित, आनन्द विभोर, विभोर भन्छौँ नि हामी, त्यो विभोर भएको अवस्था हुन्छ। यो विभोरको अवस्था जुन छ त्यो चाहिँ अपरोक्ष अनुभूति हो, त्यो चाहिँ विषय ज्ञान होइन, त्यो चाहिँ ब्रह्मानन्दको झिल्का हो, त्यो चाहिँ ब्रह्मकै आनन्दको झिल्का हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र मैले भन्दै थिएँ स्वरूप ज्ञान चाहिँ वास्तवमा मुक्ति हो। विषय ज्ञान चाहिँ जुन शास्त्र ज्ञान छ, शब्दको ज्ञान छ, प्रवचन गर्ने, तर्क गर्ने शैली, अर्कालाई बुझाउने यो त्यो दुनियाँदारी हाम्रा कुराहरू छन्, यो चाहिँ विषय ज्ञान हो। र यसले मैले अस्ति नै भने, यसले चाहिँ अहङ्कारलाई हामीले मलजल मात्रै गर्छौँ, तर खास ज्ञानले चाहिँ अहङ्कारलाई इरेज गर्छ। खास ज्ञान त्यो हो जसले अहङ्कारलाई मिटाउँदै लैजान्छ। खास ज्ञान त्यो हो जसले अहङ्कारलाई बिस्तारै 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 रप गर्दै जान्छ, स्वाइप गर्दै जान्छ, मिटाउँदै जान्छ। तर हाम्रो जुन ज्ञान छ, जुन ज्ञानलाई लोकले ज्ञान भनेर चिन्छ, जुन ज्ञानलाई संसारले ज्ञान भनेर चिन्छ, जुन ज्ञानलाई ओहो क्या ज्ञानी, क्या शास्त्रज्ञ, यो शास्त्रज्ञ र शास्त्र मर्मज्ञ भन्ने दुईटा शब्द आजभोलि बहुत प्रयोग हुन्छ। शास्त्र मर्मज्ञ भन्दा शास्त्रको मर्म भनेको शास्त्रज्ञानी शास्त्रको मर्मको ज्ञानी नहुन सक्छ। हाम्रो गुरु महाराजले एउटा कुरा भन्नुहुन्थ्यो, म हजुरहरूलाई गुरु महाराजको रेफरेन्स लिएर भन्छु। गुरु महाराजले के भन्नुहुन्थ्यो भने, कयौं त्यस्ता वेदान्तका प्रोफेसरहरू भए जो वेदान्तको ब नै नजानिकन मरे। अब यो वेदान्तको ब नजानिकन मर्ने प्रोफेसर कस्तो होला, पिएचडी वेदान्तमै गरेको होला हैन, डिलिट वेदान्तमै गरेको छ, पढाएको छ, कयौं शिष्यहरू छन्। तर गुरु महाराजले के भन्नुहुन्थ्यो भने, कयौं वेदान्तीहरू त्यस्ता भए जसले वेदान्तको ब नचिनिकन मरे भन्नुहुन्थ्यो। यसको मतलब त्यो रहस्य निकै गहिरो थियो, त्यो हामीलाई नै भनेको होला। हामी बडा वेदान्त छाड्दै हिँडेका छौँ, बक वेदान्त, बमन वेदान्त भन्ने शब्द प्रयोग हुन्छ। हजुरहरूलाई शब्द प्रयोग गर्छु म, बमन वेदान्त। यो शब्दको प्रयोग कस्तो छ भने, देवकोटाले, महाकवि देवकोटाले प्रयोग गरेको वेदान्त हो, शब्द हो यो बमन वेदान्त। बमिट गरेछ, यानि कि बोल्या छ, तर त्यसको खास रस, खास आनन्द, खास सुगन्ध, खास सुवास अनुभूति नै छैन, फैलाउन सकेको छैन। त्यो अवस्थाको वेदान्त हामीले इन्फर्मेसन ज्ञान मात्रै लियौँ, अपरोक्ष अनुभूति बिनाको बोली, त्यसमा चाहिँ रस छैन। अब त्यो रस चाहिँ मेरोमा पनि त्यही भएर छैन, म ढुक्क छु। तै पनि हजुरहरूले यसो फुर्कियाको भरमा म फुर्किराखे मात्रै हो। अब यसमा चाहिँ हामी छौँ इन्फर्मेसनको जुन ज्ञान छ, यो सूचनात्मक ज्ञान छ, यो हामीले बाहिरपट्टि शास्त्रको शब्द, शब्दको जाल, दुनियाँदारी, अपरोक्ष अनुभूति बिनाको, झल्यास बिनाको, आफू नजागिकन, आफू नबिउजिकन, आफै निधाएर फेरि अर्कालाई निधाएकोलाई उठाए जस्तो कस्तो कस्तो, यो अन्धेनैव नियमानाः यथान्धाः हैन, बरु अन्धेनैव नियमानाः यथान्धाः। अब आफ्नो भएको आँखा पनि चिम्लेर अन्धको पछाडि लाग्यो भने त झन् के हालत होला। अब हजुरहरूको बरु अलिअलि आँखा खोलेको हुँदो, म त खासै नखोलेको मान्छे, मसँग हजुरहरू सुन्न आउनु भएको छ। यो अन्धो, म त्यस्तो अन्धो हुँ जो चाहिँ आँखा भएको मान्छेलाई चिम्ला चिम्ला आँखा भनेर चिम्लिन लगाएर लिएर हिँडिरहेको छु होइन, यस्तो खालको स्थिति छ। अष्टावक्र गीताको यो ज्ञानको सन्दर्भ मैले जोडेको इन्फर्मेसन र स्वरूप ज्ञान। स्वरूप ज्ञान भनेको चाहिँ त्यो ज्ञान हो जसले हामीलाई आनन्द, जसको तेज अनुहारमा देखिन्छ, जो यसले अनुहार देख्ने बित्तिकै ज्ञानी हो भन्ने कुरा सर्लक्कै थाहा हुन्छ नि, कतिपय मान्छेहरूको ज्ञानीहरूको अनुहार देखि थाहा हुन्छ। तर इन्फर्मेसनको ज्ञान जति धेरै भारी बोक्यो, यथा खरस चन्दन भारवाही भारस्य वेत्ता नतु चन्दनस्य एवं हि शास्त्राणि बहुन्यधीत्य चार्थेषु मूढाः करवत् वहन्ति। गधा छ, चन्दनको भारी बोकिरहेछ, त्यो गधालाई चन्दनको महत्त्व क्या थाहा बिचरो, उसलाई यति मात्रै थाहा छ, गधा बिचरो के भन्ठान्छ अरे भने, गधाले भारी पर्याप्त पुर्याइदिएन भने रुन थाल्छ। किन भन्दाखेरि त्यो भारीको जोखाइ अनुसार धोबीले खाना दिएको हुन्छ अरे। अनि यो आज मैले थोरै भारी बोक्नु पर्यो, भरे थोरै खान पाउँछु भनेर बिचरा गधा रुन्छ। हजुरहरूलाई यो कथा थाहा छँदैछ। अब यही कथा जस्तो
शास्त्र पनि मलाई कम आउँछ, मैले कम जानेको छु, मलाई केही थाहा छैन, हजुर तपाईँ जान्ने हुनुहुन्छ, हामी पनि रुन्छौँ, पश्चाताप गर्छौँ, पछुतो गर्छौँ। यो पछुतो गर्नुपर्ने जस्तो, नजानेर पछुतो गर्नुपर्ने जस्तो केही त्यत्रो ठुलो लौ न नि मरे बाबा भन्ने चिज शास्त्रमा केही छैन है। अब यो त मेरै पार्टीको कुरा गर्यो भनेर सीता माता हाँसिराख्नु भएको छ, नजानेर एकदम राम्रो काम गर्नुभएको छ, जानेर मै जस्तो हुने हो होइन। त्यही भएको हुनाले मैले हजुरहरूलाई यो अलि अलि यो इन्फर्मल अनौपचारिक पाराले यति कुरा भने र हामी अस्ति 18औंको लगभग 15औंतिर पुगेका छौँ र त्यहाँबाट हामी आज सुरु गर्छौँ। र हजुरहरूलाई जान्न खोज्नु, जान्नु, शास्त्र जान्न खोज्नु त्यो हाम्रो जिज्ञासाको समन हो। तर वास्तवमा हजारौं गुरु फटाए पनि, हजारौं शास्त्र कण्ठ गरे पनि अगाडि पढिहाल्नुभयो, हरो यज्ञोपदेष्टाते हरिः कमलजो पिबा तथापि दबन स्वास्थ्यम सर्वविस्मरणादृते। आखिर लास्टमा डिलिट हुन्छ नि, हजुरहरूलाई थाहा छ। 1 2 3 4 5 6 7 8 8 भनेपछि के एसएलसी, त्यस पछाडि इन्टरमिडिएट, त्यस पछाडि ब्याचलर, त्यस पछाडि मास्टर्स, त्यस पछाडि एमफिल, त्यस पछाडि पिएचडी, पछि डिलिट हुन्छ लास्टमा, डिलिट। यो डिलिट शब्दको अर्थ अलिक फरक हो, डिलाइट। तर यो डिलिट भनेको मेट्ने, इरेज, लास्टमा बिर्सिनुपर्छ वास्तवमा। त्यही भएर साक्षात शिवजी आएर उपदेश गरे पनि, साक्षात भगवान विष्णु आएर उपदेश गरे पनि, साक्षात ब्रह्माजी नै आएर उपदेश गरे पनि सर्व विस्मरणादृति, सब कुरो नबिर्सिकन तब न स्वास्थ्य, तिम्रो स्वस्थता हुनेवाला छैन, तिमी सही ठाउँमा पुग्नेवाला छैन। यसको मतलब के हो त भन्दा हामीलाई नजानुन्जेल के न जान्न पाए हुन्थ्यो भन्ने छ। यो साबुन जस्तो, यो जुन यो विषय ज्ञान छ नि, यो चाहिँ हजुरहरूलाई म एकदम राम्रो उदाहरण दिन्छु। सम्झिनुहोस्, साबुन छ नि, यो साबुन चाहिँ कस्तो चिज हो भने कपडा धुने बेलामा माताहरू प्रयोग गर्नुहुन्छ, म नि गर्छु, फेरि म चाहिँ साबुनै बिना धुन्न होइन, प्रयोग गर्छौँ हामी। अब प्रयोग गर्ने बेलामा के गर्छौँ, साबुन लगाएर के न चाहिँ राम्रो बनाउँछु भन्छ, लास्टमा फेरि त्यो साबुन पनि पखाल्छ। त्यो साबुन त्यस्तो चिज हो जसले कपडामा भएको मैलोलाई ढड्याउने र निकाल्ने, त्यसलाई चाहिँ त्यसले हटाएको होइन कि, त्यो मैलोको त्यो स्वरूपलाई चाहिँ कपडाबाट छुट्याएको होइन, हटाएको त पानीले नै हो, वास गरेको हो। तर खास चाहिँ त्यो कपडाको सँगको त्यो चिप्किएको मैलो जुन छ, त्यो चिप्किएको मैलोलाई चाहिँ त्यसले के गर्ने काम गर्छ, अलिकति छुट्याउने काम गर्छ। त्यसै गरी यो विषय ज्ञानले पनि, यो शास्त्रको ज्ञानले पनि के गर्छ भने हाम्रो अध्यास जुन छ, त्यो अध्यास एकदमै चिप्किएर बसेको छ नि त। अब हामीलाई हिजो अस्ति अष्टावक्र गीता नसुनुन्जेल, ब्रह्मसूत्र नसुनुन्जेल हामीलाई यो आत्मा र शरीर भन्ने कुरो एउटै हो भन्ने लाग्थ्यो नि है। तर अब शास्त्र सुनेपछि चाहिँ त्यो आत्मासँग शरीर जुन चिप्किएर बसेको हुन्छ, त्यो चिप्किएर बसेको अवस्थालाई चाहिँ त्यस अलिकति जसरी साबुनले त्यो मैलोलाई बाहिर निकालिदिन्छ, त्यसै गरी निकाल्ने काम गर्छ। र अन्ततः हाम्रो साधनाले, हाम्रो अनुभूतिले, अपरोक्ष अनुभूति रूपी जलले, निर्मल पानीले त्यसलाई सर्लक्क पखालिदिन्छ, त्यो अध्यासलाई धोइदिन्छ र लास्टमा निर्मल आत्मतत्वको अनुभूति हुन्छ। होला है, अब यो होला भन्नु पर्यो नि त, हुन्छ भने ठुक्वा नै गरेर भने मैले, ठिक छ, त्यस्तै हुनुपर्ने हो, किनभने यो शास्त्र ज्ञान त्यस्तो चिज हो है। यो उदाहरण दिएँ मैले, उदाहरण दिएको नमिल्न नै सक्छ है, अलिअलि भावार्थ बुझ्नु ल। येन विश्वमिदं सृष्टं स नास्तीति करोतु वै निर्वासनः किं कुरुते पश्यन्नपि न पश्यति। यतै थियौँ हामी अस्ति। अज्ञान र वासनाको जुन यो सृष्टि छ, येन विश्वमिदं सृष्टं, यो विश्व केबाट सृष्टि भएको छ, अगाडि सुन्नु भएको छ हजुरहरूले। मय्यनन्त महाभूतौ चित्तवाते समुत्थिते विचित्रैर्द्राक्षमुत्थितम, मैले बीचमा एउटा शब्द बिर्सेँ, ब्रह्माण्डैर विचित्रैर्द्राक्षमुत्थितम, म रूपी महासागरमा जब चित्त रूपी हुन्डरी आएको थियो, त्यस पछाडि यो अनन्त कोटि ब्रह्माण्डहरू फुत्तै निस्के होइन, त्यस्तो कुरा आएको थियो। चित्त रूपी जुन वाच छ, चित्त भनेको मैले फेरि के बनाएको छु, माइनस प्लस है, यो त एकदम म्याथमेटिकल हिसाब। चित्त भनेको संकल्प र विकल्प हो, संकल्प र विकल्प भनेको अज्ञान हो। यो मन भने नि अज्ञानै हो लगभग। यो अज्ञानका कारण दुनियाँको सृष्टि भएको छ, तर त्यो अज्ञान ममा वस्तुतः छैन भन्ने कुरो तिमी बुझ। त्यस्तो बुझेपछि सनास्तिति करोति वै, त्यो अज्ञान भन्ने वास्तविक चिज
या मा सा माया, त्यो अज्ञानलाई माया भन्ने शब्द पनि प्रयोग गरिन्छ है। अज्ञान भन्ने अविद्यालाई, अविद्या अज्ञानलाई माया भन्ने शब्दको पनि प्रयोग गरिन्छ र त्यसलाई भनिन्छ या मा, जो छैन, सा माया, त्यो माया भनेपछि अब त्यो नै छैन भन्ने बुझेपछि निर्वासना किम कुरते, अब वासना छैन। अब अज्ञानमा छैन, वासना छैन। अज्ञान हुन्जेल वासना हो। वासना कुन बेलासम्म हो? अज्ञान हुन्जेल चित्त हो, चित्त हुन्जेलसम्म संकल्प विकल्प हो। त्यही चिज हो वासना भनेको, संकल्प विकल्प। यो चाहियो पनि छैन, यो चाहिएन पनि छैन, यो थियो पनि छैन, यो थिएन पनि छैन, गुनासो पनि छैन, के न छु भनेर खुसी, आम्मा दुनियाँ संसारको म पो विशिष्ट व्यक्तित्व हुँ त, लटर पटर कहाँ हुँ भन्ने खालको पनि छैन। भनेपछि अब के भयो त्यो अवस्थामा? पश्यन्नपि न पश्यति, त्यसले देखिराखेको छ, हेरिराखेको छ, तर नपश्यति, देखेको पनि छैन। यस्तो अवस्था हुन्छ नि हजुरहरूलाई, कतिको हुन्छ? अब हजुरहरू, अब मलाई पनि हुन्छ, हजुरहरूलाई सबैलाई हुन्छ। हामीले कतिपय कुराहरू के गर्छौँ जसमा हेयता, जुन कुरा हामी फोकस गरिरहेका हुँदैनौँ, जुन कुरामा हाम्रो चित्तवृत्ति लागेको छैन, त्यो चित्तवृत्ति नलागेको कुरो अगाडि भइरहेको छ तर हामीलाई मतलब छैन हैन। म हजुरहरूलाई मेरो उदाहरण, बाल्यकालको उदाहरण दिन्छु। हामी पहाडमा बसेको, पहाडमा हुर्केको, अनि पारीबाट त्यो डोजरले बाटो खन्थ्यो। हामी के गर्थ्यौँ भने त्यो गोठाला जति सबै एक ठाउँमा जम्मा भएर पारीको डोजरले बाटो खनुन्जेल दिनभरि ग्याङराङ गुङरुङ गरुन्जेल हेरे गर्थ्यौँ। पारी डाँडामा भएको डोजर, ओहो कसरी लग्यो, त्यहाँ लगेर माटो फाल्यो, ऊ त्यहाँ ओइरायो होइन, यो कुरा गर्थ्यौँ। बिस्तारै यो म 5-7 वर्ष जति हुँदाखेरि 57 सालतिरको कुरा हो है। त्यस पछाडि बिस्तारै अब हामी गाडी पनि चढ्यो, कता कता गइयो, हिँड्यो। अब अहिले मलाई डोजरसँग लेना देना छैन। हिजो के थियो, मेरो मनोवृत्ति त्यो कुरामा आसक्त थियो, अनुरक्त थियो, के न हो भन्ने महत्त्व दिइराखेको थियो। त्यसले चाहिँ आम्मा डोजर भनेको त दुनियाँ संसारको विशिष्टै चिज हो भन्ने थियो हैन। अब जब मेरो मनोवृत्ति त्यसमा साधारणीकृत भयो, त्यो सामान्य चिज हो, के चाहिँ ठुलो कुरो हो र भन्ने भयो है। के चाहिँ ठुलो कुरो हो भनेपछि अब मलाई त्यो डोजरले खनेको बाटो खनेको हेर्न त होइन, मलाई त्यो डोजर आयो भने रिस उठ्छ हैन। यो स्थितिमा पुग्यो, रिस पनि नउठ्नु पर्ने हो, त्यो उठ्नु नि नराम्रो हो, र उठ्छ अहिले चाहिँ है। त्यसै गरी अब यो संसारको नि अहिले आम्मामामा हामीलाई यो जुन छ नि, यो संसार अघि भनेको जस्तो विषय ज्ञान, शास्त्र ज्ञान अथवा एबिसी, यो दुनियाँ संसारमा मैले नपाएको मेरो वासनामा भएको चिज होला। मलाई अमेरिका जानु होला, बेलायत जानु होला, विश्व भ्रमण गर्नु होला, नेपालमै पनि के न ठुलो काम गर्नु होला, पद पाउनु होला, प्रतिष्ठा पाउनु होला, इज्जत पाउनु होला, शास्त्र जान्नु होला, कमाउनु होला, छोरा जन्माउनु होला, छोरी जन्माउनु होला, के गर्नु होला हैन। यी सम्पूर्ण चिजमा मेरो मनोवृत्ति, हाम्रो मनोवृत्ति आजसम्म के छ, आम्मामामा के न हो भन्ने भइरहेको छ। जसरी हामी हिजो डोजर दिनभरि हेर्ने, त्यसै गरी म अहिले त्यसमा चाहिँ के न रमाइरहेको छु, कल्पना गरिरहेको छु। तर जब अब हजुरहरूको उमेरमा निश्चित पुगेपछि के छ अनुभव हजुरहरूलाई थाहा होला, केही न यो पनि केही होइन रहेछ होइन, यो पनि केही रहेनछ होइन भन्ने स्थितिमा पुगेपछि अब हजुरहरू त्यसलाई इग्नोर, अगाडि भइराखेको छ, दुनियाँ चलिराखेको छ, तर त्यसलाई के गर्छौँ, अगाडि पश्यन्नपि नपश्यति भनेको त्यो देखिराखेको छ तर नदेखि जस्तो गर्छ। हिजो नदेख्दा पनि हामी साउन्ड सुन्दाखेरि पनि ओहो एरोप्लेन आयो भनेर बाहिर आउँथ्यौँ के, एक जमाना थियो। माथि यहाँ गरेपछि बाहिर जेट प्लेन उडेको हेर्थ्यौँ, एक जमाना थियो। अब अहिले देखिराखेको छ, सुनिराखेको छ, एयरपोर्टकै छेउमा छ हाम्रो त अझ मतलबै नै। भनेपछि यो अवस्था चाहिँ के हुन्छ, जब हामी कुनै पनि कुरालाई सामान्यकृत गर्दै जान्छौँ, साधारणीकृत गर्दै जान्छौँ, त्यस पछाडि त्यो चाहिँ देखेर पनि नदेखेर जस्तो हुन्छ। यो संसार सम्पूर्ण सृष्टिमा जसले साधारणीकरण गरिसक्यो, यो सृष्टि भनेको नि कुछ नै है। जसरी सानो बच्चाले मैले अस्ति नै उदाहरण दिएको थिएँ है, सानो बच्चाले बालुवाको घर बनाउँछ। अब त्यो बालुवाको घर बनाए पनि त्यो हाम्रा लागि पो बालुवाको घर हो त, त्यो सानो बच्चाको लागि त त्यो बालुवाको घर साँच्चै उसको सृष्टि हो नि त। अब उसलाई के छ, त्यसमा आत्मसत्ता छ, त्यसमा आत्मबोध छ, त्यसमा चाहिँ आसक्ति छ। त्यस पछाडि एकछिनपछि मैले गएर त्यो बालुवाको घर भत्काइदिएँ भने रुन थाल्छ, चिच्याउन थाल्छ, कराउन थाल्छ। किन भने उसका लागि त्यो खेल, उसको लागि त्यो संसार हो। त्यसै गरी
हाम्रा लागि यो जुन हामीले बनाइराखेको घरबारको दुनियाँ छ, यो दुनियाँ पनि त्यो बच्चाले खेले जस्तै हो नि भन्ने कुरा बोध भएपछि हामीलाई चिन्ता हुँदैन। यो अवस्था चाहिँ पश्यन्नपि नपश्यतिको अवस्था हो। अब अर्कोमा जाउँ है। अब यो व्याख्या धेरै गरिरहनु पर्दैन, अब गऱ्यो भने के हुन्छ हजुरहरूले बुझ्नु भएको छ। अब मलाई त यस्तो लाग्न थाल्यो, मलाई लाज लाग्न थालिसक्यो। येन दृष्टं परं ब्रह्म सोऽहं ब्रह्मेति चिन्तयेत् किं चिन्तयेत निश्चिन्तो द्वितीयं यो न पश्यति। येन दृष्टं परं ब्रह्म, जसले परम ब्रह्मको साक्षात्कार गरिसकेको छ, सोऽहं ब्रह्मेति चिन्तयेत्, उसले मै ब्रह्म हुँ भन्ने कुरा चिन्तन गर्नु पर्यो क्या। लम्बे चौडे किन गरिरहनु? मै हुँ ब्रह्म, अहम ब्रह्मास्मि, आई एम द वन हु इज रियल है, यो कुरा बुझ्नु पर्यो। किम चिन्तयेत निश्चिन्तो द्वितीयं यो न पश्यति। कोपिला कटुवाल भन्ने मान्छे चाहिँ को? एकैछिन मेरो एउटा औषधिको। हजुर हजुर ल, अब यस्तै यस्तै प्रपञ्चहरूसँग रमाउनु पर्ने स्थिति छ है। औषधिको कुरा भएको भएर उठाएँ मैले, क्षमा गर्नु होला। येन दृष्टं परम ब्रह्म सोऽहं ब्रह्मेति चिन्तयेत्, जसले परब्रह्मको दर्शन गरेको छ, परब्रह्मको दर्शन गर्ने व्यक्तिले अहम ब्रह्म भनेर चिन्तन गरोस्। र किम चिन्तयेत निश्चिन्तो द्वितीयं यो न पश्यति, बिचरा त्यो चिन्तैकै छैन, त्यसको संकल्पै छैन, विकल्पै छैन भने त्यसले चिन्तन चाहिँ गर्नु के त? अब जसले ब्रह्मै देखिसक्यो त्यो व्यक्तिले गर्नु के? अब गर्दिन भने पनि किम चिन्तयेत निश्चिन्तो द्वितीयं यो न पश्यति, दोस्रो चिजै केही देख्दैन। एकोहम, म एक मात्र छु भन्ने कुरा गर्छ भने त्यसले के चिन्तन गरोस् है। यस्तै कुरामा यसले व्याख्या गर्यो। ल, दृष्टो येनात्मविक्षेपो निरोधं कुरुते त्वशौ उदारस्तु न विक्षिप्तः साध्याभावात् करोति किम। कति मिठो छ। दृष्टो येनात्म विक्षेपो, एउटालाई लाग्छ आत्माको विक्षेप देख्छ एउटाले। अज्ञानीले के गर्छ? यो आत्मा भन्ने यता जान्छ उता जान्छ, जन्मिन्छ मर्छ, बुढो हुन्छ सानो हुन्छ, अज्ञानीले देखेको छ। तर वस्तुतः न आत्मा जन्मिन्छ, न आत्मा मर्छ, न यता जान्छ न उता जान्छ। यो आत्माको यो जुन गतिशीलता, आत्माको जुन यो विचलन छ, यसलाई विक्षेप भनिन्छ। विक्षेप भनेको विचलन, विक्षेप भनेको हल्लिने काम। यो विक्षिप्तता, विक्षेप भन्ने कुरो चाहिँ जसले देखेको छ त्यसले निरोधम कुरुते, त्यसले त्यो विक्षेपलाई रोक्न खोज्छ। विक्षेपलाई कसले रोक्छ? जसले विक्षेप देखेको छ। फोहोर कसले फाल्छ? जसले फोहोर देखेको छ। घर कसले बढार्छ? जसले फोहोर देख्छ। हाम्रो माधव बुवा भन्ने एकजना हुनुहुन्छ जावला खेलमा, हामी आश्रममा बस्दाखेरि अनि हामीलाई कुट्नुहुन्थ्यो क्या। अनि कुटिसकेपछि अनि तिमीहरू फोहोरियो भन्नुहुन्थ्यो। अनि फेरि अन्तिममा के भन्नुहुन्थ्यो भने तिमीहरू बेगुहरूको फोहोर देख्ने आँखै छैन भन्नुहुन्थ्यो। अनि सफा गर्नको लागि त पहिला फोहोर देख्नु पर्यो। यो आत्मतत्वको जुन विक्षेप निरोध, यो समाधि साधना दुनियाँ लफडाको जुन अभ्यास छ, त्यो अभ्यास त्यसले गर्छ। यो लफडा जसले आत्मतत्वको विक्षेप देखाएको छ। त्यो आत्मतत्वको विक्षेपै नदेखेको, आत्मतत्व बाहेक के पनि छैन भनेर बुझेको त्यो जुन व्यक्ति छ, उदारस्तु न विक्षिप्त, त्यो त विक्षिप्तै छैन, त्यसलाई त विक्षेपको अनुभवै छैन, विक्षेप देखेकै छैन भने साध्याभावात् करोति किम। अब गर्नु के? साध्याभावात् भनेको उसको साध्य नै केही छैन। यानि कि जसले आत्माको विक्षेप देखाएको छ त्यसलाई पो बल्ल रोक्नु छ। जसलाई आफू गरिब छु भन्ने लागेको छ त्यसलाई पो धन कमाउनु छ।
म संसारको मालिक हुँ भन्ने सोचेको अनुभूति गरिसकेका मान्छेलाई के कमाइराख्नु पर्यो। त्यस्तै हो, आत्माको विक्षेप देखे मान्छेलाई, विक्षिप्तताको अनुभव गरेको मान्छेलाई नै विक्षेप निरोध गर्नु छ, औषधि गर्नु छ, उपचार गर्नु छ। म बिरामी छु भन्ने नै लागेको छैन भने साध्या भावात करो ती किन यो दुनियाँदारी लफडा गरिराख्नु पर्यो, गर्नु पर्ने नै केही छैन। किम करो ती के चाहिँ गर्छ त्यो व्यक्तिले भनेको आत्मामा उसले विक्षेपको अनुभूति नै गर्दैन भने हटाओस् चाहिँ के है। धीरो लोक विपर्यस्तो वर्तमानो पिलोकवत् न समाधिं न विक्षेपं न लेपं स्वस्य पश्यति। यस्तो गहिरो कुरो छ, गहिरो कुरा आउँछ, यहीँ बसिराखौँ। मुरारी बापू भन्ने एकजना बापू हुनुहुन्छ। हजुरहरूले प्रवचन सुन्ने गर्नु भएको छैन भने सुन्ने गर्नु हुँदा हुन्छ युट्युबतिर। मुरारी बापू हुनुहुन्छ, उहाँले प्रवचन गर्नुहुन्छ। मैले धेरै सुनेको छैन, उहाँको 1-2टा एपिसोड मात्रै सुनेको छ है। उहाँले प्रवचन गर्दा गर्दै जरा मैं वहाँ ठहरा हूँ, एक बार ठहर के आता हूँ भन्नुहुन्छ। प्रवचन गर्दै राम कथा भन्नुहुन्छ उहाँले। धेरै राम कथा भन्दै सर आँखा निकाल्नुहुन्छ, थोड़ी देर राम में लीन हो जाए भन्नुहुन्छ। यो खालको यहाँ अष्टावक्र गीतामा नि मलाई कहिलेकाहीँ यो चप्प आनन्द अनुभूति भइरहेछ, एकछिन यही सोचेर बसौँ जस्तो त्यस्तो अनुभूति हुन्छ है। धीरो लोक विपर्यस्तो, धीर भनेको त्यो धीर। अब धीर शब्दको मैले अर्थ अस्ति नै हजुरहरूलाई एकचोटि भनेको छु। यो कालिदासले एउटा कविता भन्नुभएको छ, लेख्नु भएको छ। यसमा के भन्नुभएको छ भने विकार हेतौ सति विक्रियन्ते येषां न चेतांसि तएव धीरा। कस्तो मिठो छ धीरता। धीर भनेको व्यक्ति त्यो हो जसको अगाडिपट्टि विकारको हेतु चाहिँ छ तर उसको चित्तमा विकृति चाहिँ छैन, विकार चाहिँ छैन। यानी कि अगाडि दुनियाँ लफडा छ तर त्यो उसलाई दुनियाँ लफडाले छुँदैन। अगाडि एकदमै खानुपर्ने मिठो पाक परिकार भन्ने चिज छ तर त्यसले जिब्रोमा रस आउँदैन। विकार उत्पन्न हुनुपर्ने हो त, जिब्रोमा रस आउनु पर्ने हो, चित्तमा खाउँ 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 भन्ने हुनुपर्ने हो। त्यो चित्त विकार, मेरो यो पेटमा वायु विकार उत्पन्न भइरहेछ अहिले। यो चित्त विकार वायु विकार यो एकै उत्पन्न हुँदैन। विकारको हेतु हुँदा हुँदै पनि उसको हृदयमा जसको विकार उत्पन्न हुँदैन त्यसलाई भनिन्छ धीर, त्यसलाई भनिन्छ धीर ज्ञानी है। यो धीर शब्दको प्रयोग पनि त्यसमा बुझ्नुपर्छ। हामीले त एक चीज परिभाषामा बुझ्नुपर्छ। अब हजुरहरूलाई जुन शब्द छ यो शब्द भन्ने बित्तिकै हजुरलाई अब कार्की बुवाले विष्णु सहस्रनाम पढाइराख्नु भयो होला। हामी चाहिँ सर 1008वटा नाम पाठ गरिराखेको। गुरु तमो धाम भनेपछि गुरु भनेपछि उकार स्पन्दकार स्यात्रुकार स्तन निरोधक अन्धकार निरोधित्वात् गुरु नित्य विधीयते। किन गुरु भनेको भगवानलाई? गुरु तमह किन भनेको? फेरि गुरु भन्दा गुरु मात्रै होइन, गुरु फेरि गुरु तम। अब यो एक शब्दको अर्थ बताइराख्नु भयो होला अथवा के कसरी गर्नु भएको छ बुवाले। विष्णु किन भनेको? विष्णु विश्वम विष्णुर वसत्कारो आउँछ। विष्णु किन भनेको? व्यवेष्टि व्याप्नोति सरासरमिति विष्णु। विष्णु भनेको शङ्ख चक्र गदा पद्मको कुरै होइन, संसारलाई जसले सर्र फैलाएको छ, द्याट इज विष्णु है। संसार सम्पूर्णलाई ढसमस्स ढाकेर जो बसेको छ, जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्व विष्णुमयम छ त्यो। यानी कि मैले भन्न खोजेको यो प्रसङ्गमा चाहिँ किन जोडेको भने हामीले अब एक शब्दलाई ब्रह्मको रूपमा बुझ्नुपर्छ। एक शब्दको कनेक्सन सिधै उहाँसँग छ। अष्टावक्र गीताको एक शब्दको धीर भन्ने शब्दको कनेक्सन त्यहाँ छ। यानी कि त्यो व्यक्ति जसमा विकारको हेतु हुँदा पनि विकार उत्पन्न हुँदैन, यानी कि साक्षी भावमा पुगेको ज्ञानी। आजसम्म जति पनि भन्दै आएका छौँ त्यो चिज है। ल लोक विपर्यस्तो, त्यो लोक भन्दा उल्टो छ। लोक भनेको म मेरो भन्दा उल्टो छ। म चाहिँ के नजानिकन पनि बडा जाने जस्तो गरेर गफ दिइरहेको छु। कहिले साबुन भन्छु, कहिले के भन्छु, कहिले लिखा जुम्राको उदाहरण दिइराखेको छु, म अनेक गरिराखेको छु हैन। तर त्यो धीर व्यक्ति चाहिँ वर्तमानो पिलोकवत। यसो हेर्दाखेरि नाकमुख त मेरै जस्तो छ हैन।
तर ऊ लोकभन्दा उल्टो छ, ऊ चुपचाप लागेर बस्छ, सारा संसार बुझेको छ, नजानेको केही छैन तर बोल्दैन। भनेको मतलब लोक जस्तै छ तर लोकभन्दा उल्टो छ। अब हजुरहरूले गीता सम्झिनु भइहाल्यो, देवराज गुरुले हजुरहरूलाई हाँसी हाँसी मिठोसँग पढाउनु भएको छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनेः। यसो हेर्दाखेरि हामी जस्तै छ, तर जुन रात जुन अज्ञानीको लागि रात हो, ज्ञानीको लागि त्यो दिन हो। जुन अज्ञानीको लागि दिन हो, त्यो ज्ञानीको लागि रात हो। हामी किन जाग्यौँ, कमायौँ, संसार गऱ्यौँ भने बेलामा ज्ञानीलाई अरे शिव भन्ने लाग्छ, यो लहडा दुनियाँ भन्ने लाग्छ। त्यही ज्ञानीलाई फेरि हामीले त केही पनि छैन, मसँग त केही पनि छैन, आहा कति आनन्द, लहडै छैन। एकजना सच्चिदानन्द भन्ने मेरो साथी गुरु हुनुहुन्छ, साथी गुरु सच्चिदानन्द पौडेल। अनि उहाँ देवघाटमा हामीसँग सँगसँगै हुन्थ्यो। अस्ति देवघाट फेरि उहाँको चेतना फेरि साधनाको तह चाहिँ उहाँको निकै विशिष्ट छ, निकै माथिको छ। अनि सच्चित गुरु देवघाट गएर बस्नुभएको, एकचोटि फर्केर अस्ति एक ठाउँमा आउनु भएछ, व्रतबन्ध भनेर कस्तो के व्रतबन्धमा आइसकेपछि पुराना साथीहरू भेट भएछ। ओहो सच्चित के छ भनेर यताउति कुरा गरे। अन्तिममा तँलाई त फ्रस्ट्रेसन भएछ नि है, तँलाई त फ्रस्ट्रेसन भएर त देवघाट गएर बसेछस्, तँलाई त निराशा, यस्तो जमानामा पनि फ्रस्ट्रेसन हुने हो त। हट हेर त यो दुनियाँ कति राम्रो छ, आहा लाउनुपर्छ, खानुपर्छ, मैले यसो गरेँ, तैँले यसो गरेँ। त फेरि सच्चित गुरु उबेलामा चाहिँ उनीहरूभन्दा धेरै अगाडि बढिसकेको मतलब लौकिक हिसाबले मान्छे बस्नु भइसकेपछि सच्चित गुरुलाई त्यो भनेपछि अनि सच्चित गुरु हाँस्नु भएछ। अनि अन्तिममा अस्ति एउटा क्लिप पठाउनु भएको थियो, हामीले सुनेको थियौँ आज दिउँसो। यसको मतलब चाहिँ के भयो त? या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। यही कुरा मैले अघि भनिहालेँ, यस्यां जागृति भूतानि सा निशा पश्यतो भने उल्टो छ। लोकमा हुँदै पनि, नाकमुख उस्तै देखिँदै पनि लोकभन्दा उल्टो छ। धीरो लोक विपर्यस्तो वर्तमानोपि लोकवत्। लोक जस्तो देखिँदै पनि लोकभन्दा उल्टो छ। न समाधिम न विक्षेपम न लेपम स्वस्य पश्यति। त्यो व्यक्ति त यस्तो छ, न समाधि, मेरो समाधि अवस्था भन्ने पनि उसलाई थाहा छैन, विक्षेप अवस्था भन्ने पनि उसलाई थाहा छैन, नलेपम स्वस्य पश्यति, मेरो लेपको अवस्था भन्ने पनि उसलाई थाहा छैन। म लिप्त छैन, म टाँसेकै छैन। जब म हल्लेकै छैन, म किन शान्त भएर बसौँ बा? अब म हल्लिराखेको छु, मलाई के लाग्छ भने म अलिअलि चञ्चले छु। मेरो नामै चञ्चले थियो, एकजना दाइले मलाई चञ्चले भनेर बोलाउनु हुन्थ्यो। म अलि चञ्चले छु। अनि मलाई कहिलेकाहीँ के लाग्छ भने साह्रै एक्सट्रोभर्ट भयो, अलिअलि इन्ट्रोभर्ट हुन पाए हुन्थ्यो भन्ने लाग्छ। अब म एक्सट्रोभर्ट छु भन्ने फिलिङ छ र न मलाई इन्ट्रोभर्ट हुनु परेको छ। तर अब जसलाई एक्सट्रोभर्ट र इन्ट्रोभर्टै मतलब छैन, त्यसले के गर्ने होइन। यस्तो हुन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। ल ठिक छ, अब अर्कोमा छौँ। भाव विहीनो यः तृप्तो निर्वसनो बुधा नैव किञ्चित् कृतं तेन लोकदृष्ट्या विकुर्वता। तत्त्वज्ञान, यो संसारमा दुईटा चिज छ, भाव अभावको पनि भाव स्वीकार गर्ने चिज छ क्या, एउटा अभावको पनि भाव छ। वास्तवमा यो अभावको भाव भनेको के हो यो भनेर माता सीता माता दङ्ग पर्नु भएको छ। बुझ्ने गरी बुझाउँछु म, ध्यान दिनुहोस्। हजुरका नाति हुनुहुन्छ होला, पनाति हुनुहुन्न होला होइन? नाति त हुनुहुन्छ होला, नाति नातिना छन् होला, पनाति पनातिना चाहिँ छैनन् होला। तर अब मेरी माताको चाहिँ नाति नातिना छैनन्। अब मेरो आफ्नै अब गृहिणी पनि हुनुहुन्न। अब भनेपछि जो नभएको गृहिणी हुनुहुन्छ, त्यो नभएको गृहिणीको चाहिँ हाम्रो आमाको दिमागमा एकदमै ठुलो टन्टो छ। अभावको भाव भनेको त्यो हो कि छोराले बिहे गरेन, 28 वर्ष भइसक्यो, 27 वर्ष भइसक्यो, बिहे नै गर्दैन। बुहारी ल्याइदियो, त्यो बुहारीको सपना, नाति नातिना खेलाउने इच्छा पनि होला माताजीलाई, के होला। त्यो अभावको पनि भाव छ। त्यो अभावको पनि के छ, बुहारीको अभाव छ। तर त्यो बुहारीको अभावको दिमागमा टन्टो चाहिँ साह्रै ठुलो छ। अब बुहारी आइसकेपछि त्यो बुहारी कस्ती आउने हुन्, राम्री परुन् मेरी गृहिणी, त्यो हजुरहरूको आशीर्वादले। तर बिचरा त्यो अहिले जुन आमाले सुखको कल्पना गर्नुभएको छ, त्यो सुखको कल्पना नहुन नि सक्छ।
है मेरी गृहिणी राम्री परुन्, हजुरहरू आशीर्वाद दिनु होला, माताको आशीर्वाद त्यस्तो होस्, अष्टावक्र ऋषिको पनि आशीर्वाद लाग्ला यति गफ गरेपछि यहाँ हैन। तर वास्तवमा माताजीले जुन अभावको भाव दिमागमा राखिराख्नु भएको छ, त्यो अभावको भाव वास्तवमा त्यो रूपको भावात्मक नभएर ऋणात्मक, धनात्मक नभएर ऋणात्मक हुन सक्छ नि त हैन। व्यवहारमा अब श्रीमती लिएर आइसकेपछि छोरै पनि अलिकति भाग लाग्छ क्यार के हुन्छ भने माताजीहरूलाई थाहा छ हैन। भनेपछि अभावको पनि भाव हुन्छ। अब यहाँ सुन्नुहोस्, भाव र अभाव दुईटै पदार्थ संसारमा छन्। जस्तो अहिले प्रकाश छैन भने अँध्यारो हुन्छ। यो संसारको वास्तविकता भनेको अँध्यारो हो के। संसारको वास्तविक अवस्था भनेको अँध्यारो अवस्था। त्यो सूर्यले आएर त्यो अँध्यारोमाथि हस्तक्षेप गरेको मात्रै। जहाँ सूर्यको प्रकाश पुग्दैन त्यहाँ के हुन्छ? अँध्यारो हुन्छ। भनेपछि वास्तविकता भनेको के हो? अँध्यारो हो। वास्तविकता भनेको मृत्यु हो। वास्तविकता भनेको चाहिँ मृत्यु हो। तर हाम्रो जीवन बीचमा आएर हल्लिएको मात्रै हो। हामी अनन्तकालसम्म मृत्यु, हामी अनन्तकालसम्म मृत्यु बीचमा आएर बाँचे जस्तो गरेर के न फुर्तीफार्ती हानिराखेका छौँ, गरिराखेका छौँ। यस्तो के न गर्ने, दुनियाँ गर्ने, पढ्ने बढ्ने, यो नाति नातिना छोरा नातिको चपेटा हुन्छ, यो हामी जन्मिएको भएर यो बीचमा जीवनमा आएको भएर भएको हो। वास्तविक अवस्था चाहिँ मृत्यु हो। त्यही भएर यो मैले भनेको होइन है, फेरि मैले भने भन्ठान्नु होला। यो कालिदासले पनि, कालिदास कवि हुन्, कालिदासले वेदान्तको कुरा गर्छन्। उनले के भन्छन् भने मरणम प्रकृति शरीरिणाम विकृतिर्जीवित मुच्यते बुधै। वास्तवमा मान्छेको प्रकृति भनेको मरण हो। यो जिउनु भनेको चाहिँ विकृति हो। ज्ञानी महापुरुषहरू त्यसो भन्छन् भनेर कालिदासले कवितामा लेख्नु भएको छ। भनेपछि अब वास्तविकता संसारको अँध्यारो हो। वास्तविकता संसारको रित्तोपना हो। वास्तविकता हाम्रो रित्तिनु हो। वास्तविकता हाम्रो भरिनु होइन। हामी भरिएर कहिल्यै पनि सकिँदैनौँ, तर रित्तिएर सकिन्छ। हामी रित्तिन सक्छौँ। रित्तिएर आनन्दित हुन सिक्यौँ भने रित्तिएर हुने आनन्द हाम्रो वास्तविकता हो। तर भरिएर हुने आनन्द वास्तविकता होइन। त्यो भरिएपछि फेरि पोखिन्छ। त्यो भुवाङ छ नि, त्यो हाम्रो त आशा निराशाको भुवाङ। एकातिर टाल्यो, फेरि अतातिर जान्छ, उतातिर गऱ्यो, के न होला छोरे अघिको अभावलाई सम्झिनुहोस् न। फेरि माताको नाम धेर लियो भनेर मातालाई उता बाडुल्की लाग्ला, धेरै त नभन्नु पर्यो होइन। सम्झिनुहोस् के न होला छोराले बुहारी ल्याएपछि भनौँ, अनि फेरि बुहारी ल्याइसकेपछि छोरो पनि के न होला भन्टाना थियो। अहिले बुहारीतिरै कुरा सुन्छ, मेरो कुरो सुन्दैन, म बुढीको कल्ले सुन्ला भन्नु होला फेरि। भनेपछि त्यो भुवाङ, आशाको भुवाङ फेरि टालिन्छ, फेरि अर्को, फेरि अर्को, फेरि अर्को, फेरि अर्को, फेरि अर्को। यो भरिएर कहिले पनि समाप्त हुँदैन। तर रित्तिने पोखिने, रित्तिने पोखिने, रित्तिने पोखिने तिर लाग्यौँ भने त्यो बाटो बरु ठिक होला कि होइन? कस्तो होला? अब गुमा माताले एकछिनपछि प्रश्न सोध्नुहुन्छ अनि थाहा हुन्छ है त। नैव किञ्चित् कृतं तेन लोकदृष्ट्या विकुर्वता। अब त्यो ज्ञानी महापुरुष त्यसले भाव पदार्थलाई पनि बिर्स्यो, अभाव पदार्थलाई पनि मेट्यो। अभाव पनि छ। यो अभाव भनेको नहुनुको स्थिति हो, तर त्यो पनि छ के। मसँग छैन भन्ने हामीलाई अनुभूति छैन त। कति के यो भएको कुरा त दुई चारवटा नै छ। के छ र भएको कुरा? अलिअलि औषधि, अलिअलि रोगी ज्यान, अलिअलि के छ। नभएको त कति छ। हाम्रो तृष्णा छ नि। अभाव भनेको तृष्णा न हो। त्यो तृष्णा हामीसँग कति छ र त्यो तृप्तो निर्वसन हो बुध। यो वासना के निर्वासन भन्ने पनि छ, निर्वसन पनि छ। हजुरहरूको पुस्तकमा निर्वासन छ भने वासना रहित भन्ने बुझ्नु होला। निर्वसन भनेको आवरण रहित भन्ने अर्थ पनि लाग्न चाहिँ है। हजुरहरूको पुस्तकमा निर्वासन पनि हुन सक्छ है। यो शुद्ध दुईटै शुद्ध हुन्छ। नैव किञ्चित् कृतं तेन लोकदृष्ट्या विकुर्वता। त्यस्तो ज्ञानी महापुरुष जसको वासना नष्ट भइसकेको छ, त्यो व्यक्तिले यसो हेर्दाखेरि त के न गरे जस्तो छ। सारा संसार गरिराखेको छ, प्रवचन गरिरहेको छ, टन्न पैसा कमाइरहेछ, उसले नि व्यवहार त गरिराखेको हुन सक्छ, तर दुनियाँको दृष्टिमा उसले गरिराखेको छ। तर नैव किञ्चित् कृतं तेन, त्यसले वास्तविकतामा वस्तुतः परमार्थतः केही गरेको छैन। यानि कि कर्मको लेस टाँसिने गरी, कर्म आफूमा टाँसिने गरी चाहिँ उसले केही पनि गरेको छैन। कर्कलाको पानी जस्तो छ। कर्कलाको पानी कर्कलालाई भिजाउँदैन नि। हजुरहरूलाई कर्कलाको त अनुभव होला।
हैन। प्रवृत्तौ वा निवृत्तौ वा नैव धीरस्य दुर्ग्रह यदा यत्कर्तुमायाति तत्कृत्वा तिष्ठतः सुखम। कति गहिरो प्रवृत्तिमा र निवृत्तिमा धीरस्य, धीर भने सम्झिनु अघि धीर, धीरको व्याख्या गरिन मैले है। त्यो धीर व्यक्तिको प्रवृत्तिमा र निवृत्तिमा दुर्ग्रह दुराग्रह छैन। प्रवृत्ति भनेको लौ नै संसार मैले बनाउने हो, धान्नुपर्छ भन्ने हुन्छ नि। यहाँ एकजनाले बिहे गर्दिन भन्यो भने 50 जना आएर ख्याउ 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 बनाएर संसार सृष्टि कसरी चल्छ? मैले नचलाएर चल्दैन भने सृष्टि नचलोस् हैन। के टाउको दुखाइ छ त नि? मैले नचलाएरै सृष्टि रोकिन्छ भने रोक्योस् न त। सृष्टि धान्ने जिम्मा मेरो हो, हुट्टीट्याउले धानेर आकाश धान्ने हो हैन। त्यही भएर हाम्रो चलन चल्ती छ क्या, कसैले बिहे गर्दिन भन्यो भने सृष्टि कसरी चल्छ त? सृष्टि कसले? सृष्टि नचला भने नि चलाउनेले चलाइरहेछ। त्यही भएको हुनाले प्रवृत्तिमा निवृत्तिमा फेरि यो दुनियाँ संसार केही पनि हैन, दुनियाँ संसारलाई नष्ट गर्न पाए हुन्थ्यो भन्ने पनि छैन। अझै अस्ति नै हजुरहरूले बुझिहाल्नु भएको छ। विरक्त विषय द्वेष्टा, रागी विषय लोलुप। विरक्त भए विषयसँग द्वेष गर्नतिर थाल्छ, रागी भयो भने विषयसँग लोलुपतातिर आम्मामा के भनेर ग्रहण गर्न थाल्छ। त्यही भएर ग्रह मोक्ष विहीनस्तु न विरक्तो न रागवान। ग्रहण र मोक्षबाट माथि उठेको व्यक्ति विरक्त पनि होइन, रागी पनि होइन। अब यही कुरो धीर व्यक्ति, जो व्यक्तिसँग विकार उत्पन्न हुँदैन, त्यो व्यक्ति भनेको प्रवृत्ति र निवृत्ति दुईटैमा उसले दुराग्रह राख्दैन। यदा यत्कर्तु मायाति, अगाडि परिआएको काम गर्दै पनि हाल्छ। तत्कृत्वा तिष्ठतः सुखम, त्यो गरेर चुप लाएर बस्छ। त्यो व्यक्ति जेलमा जान नि सक्छ, त्यो व्यक्तिले बम पड्काउन नि सक्छ। अब यसो भन्यो भने आतंक मच्चाको फेरि अर्थ लाग्ला, क्षमा गर्नु होला। अब यो त फेरि के छ हैन, दुनियादारी छ। हामी त फेरि प्रवृत्ति मार्गमै लागे मान्छे हो, खासै निवृत्ति सिवृत्ति भन्ने नि होइन हाम्रो। अब त्यो व्यक्तिले जस्तो सुकै महा अपराध गरे जस्तो काम गर्न नि सक्छ के। त्यो व्यक्तिलाई त्यो दुराग्रह नै छैन नि त। त्यो व्यक्तिले त जे नि अर्जुन जस्तो व्यक्तिले आफ्नो गुरुको छातीमा बाण हानेको भने सकेन। यो गुरुको छातीमा बाण हान्ने भन्ने कुरो नि कोही धर्म कर्म हो? यसो सम्झिनुस् न, यसो सम्झ्यौ न हामी। अर्जुन जतिको महापुरुष, द्रोणाचार्यको चेलो, कुरुवंशको त्यतिखेरको सर्वश्रेष्ठ धनुर्धर, द्रोणाचार्यको शिष्य, कुरुवंशको मान्छे, अज्ञानी पनि होइन। भगवान साक्षात श्रीकृष्णको प्रेरणाले गुरुको छातीमा बाण हानिराखेको छ। व्हाट इज दिस? यो के हो भनेको? यो चाहिँ प्रवृत्ति र निवृत्तिमा दुर्ग्रह नभएको अवस्था। त्यो अवस्थामा चाहिँ त्यसले जस्तो सुकै अपराधै जस्तो नि गर्न सक्छ, तर त्यो अपराध ठहरिँदैन, किनकि त्यो अपराध उसले अघि अस्ति नै कुरा थियो, मा मनुस्मर युद्ध छ निमित्त मात्रम भव सभ्यसाची। कस्तो कुरा छ नि होइन? निमित्त मात्र बन केटो, तैँले त केही गरेको छैनस्। त आफै चाहिँ के होस्, बाण होस्, त आफै फुटबल होस्, तँलाई त मैले नचाइराखेको छु भनेर भगवान कृष्णले निमित्त मात्रम भव सभ्यसाची, निमित्त मात्र भनेपछि कस्तो कन्डिसन होला? विचित्रै छैन त? भनेपछि ज्ञानी महापुरुषले जस्तो सुकै अगाडि आइपरेको काम भनेपछि त्यो अगाडि आइपरेको काम बम पड्काउने नै हुनसक्छ, त्यो अगाडि आइपरेको काम सेवा शुश्रूषा गर्ने नै हुनसक्छ। त्यसमा उसलाई कुनै त्यस्तो छैन है। निर्वासनो निरालम्ब स्वच्छन्दो मुक्त बन्धन क्षिप्त संसार वातेन चेष्टते शुष्क पर्णवत। यस्ता गहिरा गहिरा कुराहरू छन् यहाँ। शुष्क पर्णवत, सुकेको पात जस्तो। अब यो सुकेको पात जस्तो हो, झारपात जस्तो के। अब यो ब्रह्मज्ञानीको उपमा कोही सुकेको पात हुन्छ, पतिङ्गर। हामी त झारपात भनेर गाली गर्नु पर्यो भने, उडाउने मान्छेलाई गएको लोइरे भन्नु पर्यो भने हामी के भन्छौँ? झारपात भन्छौँ। यहाँ ब्रह्मज्ञानीलाई, ज्ञानी महापुरुषलाई झारपातसँग तुलना गरिएको छ। हेर्नुहोस्, निर्वासन, वासना छैन, संकल्प छैन, कामना छैन, निरालम्ब, कहीँ टेक्नु पर्ने ठाउँ छैन, समात्न पर्ने ठाउँ छैन। कथा हजुरहरूले सुन्नुभएको थियो होला नि, सुकेको हाँगामा टेक, मकाको हाँगामा समात, त्यस पछाडि तेरो के हुन्छ भन्थे एउटी दिदी थिए, त्यस्तै त्यस्तै सौतेनी के सौतेनी दिदी, त्यसले त्यसो भन्थे, एउटा कथा थियो त्यस्तो। अब त्यो समात्ने टेक्ने भन्ने चिज छ, त्यो हाम्रो पो छ त? हाम्रो पो समात्ने र टेक्ने ठाउँ छ? हामी शास्त्रमा टेकेर प्रवचन गर्छौँ,
मैले यो प्रवचन गरिरहेको छु अष्टावक्र गीतामा टेकेर, यो अष्टावक्रले केमा टेकेर प्रवचन गर्नुभयो होला? विचित्रै चिज छैन त? जस्तो हो हामी के भन्छौँ, हामी गुरुकुलमा गएर मैले के पढेँ 14 वर्षसम्म, त्यही भागवत, त्यही रुद्री, त्यही गीता, त्यही चण्डी, के स्वयं साक्षात् भगवान श्रीकृष्ण शान्तिपनीको गुरुकुलमा जानुभयो, उहाँले के पढ्नुभयो होला? त्यो भागवत छँदै थिएन त्यतिखेर, उहाँकै कथा भागवतमा ल्याएछ, के पढ्नुभयो होला त्यतिखेर? विचित्रै छैन त कुरा? भन्नको मतलब के हो भने यी सम्पूर्ण कुरा अपरोक्ष अनुभूतिका कुराहरू सिकाइन्थे। आजभोलि डकुमेन्टमा गयो दुनियाँ, आजभोलि अभिनयमा गयो दुनियाँ, आजभोलि नाटकमा गयो दुनियाँ, आजभोलि मेरो सिरानीमा 3टा प्रमाणपत्र छ। मलाई कुनै व्यक्तिले दिएको 4वटा प्रमाणपत्रको लिप्टोमा म जोखिन थालेँ, म नापिन थालेँ। मेरो व्यवहारसँग दुनियाँलाई लेना न देना। म जतिसुकै मुस्कुराएर बोलौँ, म जतिसुकै हाँसेर बोलौँ, एउटा डुगुलन्ठा ल्याएर यसको हाँसोमा 70% अङ्क भनेर लेखिदियो भने म त्यही 70मा जोखिन्छु। यो दुनियाँ यस्तो, यो जडसूत्रवादी भन्ने शब्द प्रयोग गर्छन् नि यो राजनीतिमा, यो जडसूत्रवादी हुँदै गएको छ दुनियाँ। अब यसको मतलब मैले निरालम्ब भनेको एउटा न एउटा कुरामा हाम्रो आलम्ब छ, आश्रय छ, एउटा एउटा कुरामा टेकेर हामी गर्छौँ, एउटा एउटा कुरालाई समातेर हामी गर्छौँ। हामीमा आश्रय चाहिन्छ, आलम्बन चाहिन्छ। तर त्यो जुन व्यक्ति ब्रह्मज्ञानी छ त्यसको कोही आलम्ब, कुनै ठाउँमा समातिएर, चिप्किएर, आँसिएर, टाँसिएर बस्नुपर्ने छैन, किन ऊ आमा स्वयं प्रकाश। हामीलाई एउटा आधार चाहिन्छ, हामीलाई एउटा टेको चाहिन्छ, र उसलाई त्यो टेको सेको केही चाहिँदैन। स्वच्छन्द, किनकि त्यही भएर ऊ स्वच्छन्द छ, मुक्त बन्धनबाट मुक्त छ। अब क्षिप्त संसार बातेन, यो संसार रूपी हावा त फेरि छँदैछ, ऊ आफू पो यो संसारबाट मुक्त। संसार रूपी हावा छ, तर यो संसार रूपी हावाले उसलाई पनि उडाउन चाहिँ उडाउँछ। हावा त चलिराखेको छ नि त, तर ऊ त्यो हावामा अडिने प्रयत्न गर्दैन, ऊ त्यो हावामा आफूलाई स्थिर बनाउने प्रयत्न गर्दैन। चेष्टते शुष्क पर्णवत, सुकेको पात जसरी सामान्य हावाबाट कहिले यताबाट हावा आएपछि यता जान्छ सुकेको पात, फेरि उताबाट हावा आउँछ उता जान्छ। त्यसै गरी यो प्रारब्धको संसारको हुरीले त्यो ज्ञानी व्यक्तिलाई जता जता लैजान्छ। कहिले जा भाइ रघुगण राजाको सिबी बोक, पाल्की बोक भनेर बोकाइदिन्छ, फेरि त्यतै जान्छ। फेरि त जा त कालीको बलि भनेर आइज भन्छ, फेरि उतै काली माताको बलि बन्न जान्छ। फेरि होइन त जा त गएर खेतमा गएर मकै रुँगेर बस्छ भन्छ, फेरि मकै रुङ्न थाल्छ। होइन, कथा सम्झिनुहोस् हजुरहरूले। अब आफ्नो आफ्नो नाम सम्झेर मम भन्ने बेला नि यतै आयो है। ल मम भन्नु होला। ल शुष्क पर्णवत, सुकेको पात। अब ब्रह्मज्ञानीको केमा सुकेको पातसँग ब्रह्मज्ञानीको तुलना हेर्नु त यति गहिरो मिठो कुरो छ यहाँ। संसारस्य तु क्वापि न हर्षो न विषादता, सशीतल मना नित्यम विदेह इव राजते। असंसारस्य, संसार रहित व्यक्तिको न हर्षो न विषादता। यसको त 50 पटक व्याख्या भइसकेको छ। न्याम्म परेर झोक्राएर नि बस्दैन केटो, के नपाएँ भनेर बुरुक्क जम्पिङ अन द बेड भन्ने एउटा कविता पढ्नु पर्थ्यो हामीले। बाँदरहरू खाटमा उफ्रिराखेका छन् भने जस्तो, बाँदरहरू उफ्रे जस्तो उफ्रिँदा नि उफ्रिँदैन, के नपाएँ आहा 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 भन्दा नि भन्दैन, हर्ष पनि छैन, विषाद पनि छैन। सशीतल मना नित्यम, उसको मन सधैँ शीतल छ। हाम्रो मन शीतल छैन नि, मन पोलिराखेको छ हाम्रो सधैँ। मन मेरो पोलिराखेको छ, खालि मन पोल्छ, कुटु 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 खान्छ होइन। सीता मातालाई एकदम चित्त बुझिराखेको छ, हाँसिराख्नु भएको छ मुख छोपेर। मन पोलिराखेको छ, मन खाइराखेको छ, त्यही भएर हाम्रो मन शीतल छैन। सशीतल मना नित्यम विदेह इव राजते। त्यो व्यक्ति शीतल मन लिएर विदेह इव राजते, विदेह भनेर राजा भनेर सुशोभित हुन्छ, आनन्दित हुन्छ होइन। ल ठिक छ, अब अर्कोमा जाउँ। कुत्रापि न जिहासास्ति आशावापि न कुत्रचित्, आत्मा रामस्य धीरस्य शीतलाच्छतरात्मनः। कुत्रापि न जिहासास्ति, जिहासा भनेको छोड्ने इच्छा, कुत्रापि नास्ति यो कुरो चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने नि छैन। त्यसलाई आफ्नो भएन छोड्ने हो, मसँग छ भन्ने थाहा पाएकोले छोड्ने हो, क्या समात्या भएन छोड्ने हो।
नसमातेको कुरो के छोड्ने? समाते कहिले समातेको थिएन भन्दा कहिले काहीँ उल्टो पाल्टो कुरा गर्छ नि। छोडिदिएको भने कहिले समातेको थियो छोडिदिएको? म हजुरहरूलाई एउटा लौकिक उदाहरण दिन्छु है, क्षमा गर्नु होला, मलाई त यस्तै यस्तै उदाहरण आउँछ। यो गुरु पनि बिग्रेको रहेछ भन्ठान्न पाउनुहुन्छ, म बिग्रेकै मान्छे हो। एकजना साथी हुनुहुन्थ्यो सागर भन्ने, एउटा बोर्डिङमा पढाउनुहुन्थ्यो, बोर्डर्समा बस्नुहुन्थ्यो। अनि बोर्डर्समा बस्ने साथीका साथीहरू चाहिँ एकदमै दारू पिउने आजभोलि अलि बढी चलन छ समाजमा, दारू पिउने। अनि साथीलाई एकदमै दिक्क लाउनु भएछ, दारू पिउने पिउने पिउने। म खान्न भनेर वाक्क लागिसक्यो, यार भन तिमी गलत गर्दा रहेछौ, एउटा तरिका अपनाउ न, मैले छोडिदिएको भन्न, अब भोलि चाहिँ भन्दैनन्। तिमी खान्न भन्न रहेछौ, त्यही भएर खाकी खा भन्दा रहेछन्, तिमी छोडेको भन् भनेपछि उसले त्यो आइडिया लगायो, मैले छोडिदिएको पुरै हो भन्दै सक्यो नि त, समाधान दिएर छोडिदिएको भनेपछि यसले खाना चाहिँ खाएको छ। मान्छेलाई के हुन्छ भने एकचोटि चाहिँ यसको मुखमा पारेर यसको यो पवित्रता, यो जुन व्रत आराधना छ त्यो चाहिँ टुङ्ग्याइदिउँ, खतमै बनाइदिउँ, त्यसलाई नै आफ्नै पार्टीमा तानौँ भन्ने हुन्छ। यो मान्छेको दुराग्रह हो। वास्तवमा मान्छेलाई खुवाएर आनन्दित बनाउने, सुख दिलाउने, आफूले जुन किसिमको यो आनन्द प्राप्त गरेको छु त्यो प्राप्त यसलाई होस् भन्ने पवित्र ध्येय त्यो दारू पिलाउनुमा नि केही पनि होइन। उदाहरण त्यस्तै आयो, दारूकै आयो, गुरुले दारूको उदाहरण दियो भन्नु होला, क्षमा गर्नु होला, मैले भावमा जानु होला यो कुरोमा। अब उसको उनीहरूको त्यो लक्ष्य नै होइन, उनीहरूको त्यति मात्रै लक्ष्य हो यो चाहिँ बडा हामी चाहिँ खाने, हामी बाहुनको छोरा भएर खानु हो नि, यो चाहिँ बाहुनको छोरो पल्टेर सधैँ पवित्रै भइरहने भनेर चाहिँ त्यो दुराग्रह राखेर खुवाउन खोजे। त्यही भएर मैले साथीलाई भने हात छोड्ने भन न, अनि त्यस पछाडि भन्दैनन् भनेपछि यसले पहिले खाइसकेर त चाखिसकेर बिग्रिसकेर त सक्यो नि त। कुनै व्यक्तिले बिग्रिसकेको छ भन्नुले के अर्थ राख्छ? त्यही भएर नरोबा कुञ्जरोबा असत्यमा हतवाता भने जस्तो अलिकति असत्य बोलेर आफूलाई कहिलेकाहीँ जोगाउनु पर्ने स्थिति हुन्छ। कुत्रापि नजिहासा अस्ति, तर त्यो ज्ञानी व्यक्तिको नजिहासा अस्ति, जिहासा छैन होइन। अनि आशा बापी न कुत्रचित आशा पनि छैन। जुन व्यक्तिले समातेको छ त्यसले छोड्ने हो, जुन व्यक्तिले समातेकै छैन त्यसले छोड्ने कुरा भएन। आशा बापी न कुत्रचित समातौँ भन्ने पनि केही छैन। आत्मारामस्य धीरस्य, त्यो आत्माराम भन्ने शब्द प्रयोग हुन्छ। एउटा हाम्रो आत्माराम भन्ने सर हुनुहुन्थ्यो, त्यो आत्माराम भन्ने शब्द त बडो मिठो शब्द पो हो त। यसो सुन्दाखेरि कस्तो पुरानो जमानाको नाम भने जस्तो आजभोलि अलिकति गर्छन्। आत्माराम नहि स्वात्मारामम विषय मृग तृष्णा भ्रमय, शिवमहिमा स्तोत्रमा आउँछ यो कुरो। आत्माराम आफैमा रमाइराखेको छ, आफू हुनुमा रमाएको। कस्तो कुरो विचित्र, यो आफू हुनुमा आनन्दित हुने के, आफू विद्वान हुनुमा होइन, आफू ज्ञानी हुनुमा होइन, आफू धनी हुनुमा होइन, आफू हुनु मात्रै, आफ्नो अस्तित्वमा। यो विचित्रको कुरा हो। हामी रमाउन सक्दैनौँ आफू हुनुमा। आफू हुनुमा रमाउन थाल्यो भने त्यो व्यक्तिलाई दुनियाँ संसारको लफडा केही चाहिँदैन। म छु बस, सक्यो नि, त्यतिमा आनन्दित हुन सक्यो भने म त जुनै अवस्थामा छु, म जेलमा पनि छु, म महलमा पनि छु, म भाडामा पनि छु, म घरबेटी बनेर पनि छु। यानि कि जुनसुकै अवस्थामा पनि म छु नि त। हुनुमा आनन्दित हुनु, अस्तित्वमै आनन्दित हुने, अस्तित्वमै रमाउने, एक्जिस्टेन्समै रमाउने, हुनुमै रमाउने हो भने यो दुनियाँ संसार लफडा छैन। त्यो आत्माराम भनेको त्यो अवस्था हो। ऊ हुनुमा आनन्दित छ, ऊ विद्वान हुनुमा होइन, ऊ धनी हुनुमा आनन्दित होइन। उसलाई आनन्दित हुनको लागि कुनै कुराको आश्रय, कुनै कुराको फुलफिलमेन्ट, कुनै कुराको प्राप्ति आवश्यकै छैन। यो कस्तो गहिरो कुरा छ। यो स्थितिमा छ आत्मारामस्य धीरस्य। आत्माराम त्यो व्यक्ति, धीर भनेको अघि फेरि भनिहालेँ, शीतल अक्षतर आत्मा, शीतल र अक्षतर त्यो व्यक्तिको अन्तरात्मा मन शीतल छ र अक्षतर भनेको शान्त छ, स्वच्छ र शान्त मन भएको त्यस्तो व्यक्ति कति गहिरो छ होला। प्रकृत्या शून्य चित्तस्य कुर्वतोस्य यदृच्छया प्राकृतस्यैव धीरस्य न मानो नावमानता। प्रकृत्या शून्य चित्तस्य, उसको चित्त शून्य भइसकेको छ, स्वभावैले शून्य भइसकेको छ। र यदृच्छया, यो यदृच्छा भन्ने शब्द चाहिँ बडो गहिरो शब्द हो है। यो अध्यात्ममा, यो अष्टावक्र गीतामा आएको यदृच्छा भन्ने शब्द
यो शब्दले धेरै ठुलो कथा ल्याउँछ। यो यदृच्छा भन्ने शब्द बुझ्नु होला। यदृच्छा भनेको आफ्नो इच्छाले होइन, प्रारब्धको इच्छाले जे आउँछ, आफ्नो प्रयत्न चेष्टा त्यसमा छैन। यो संसारको बहावमा जे आइपर्छ त्यो मात्रै छ। त्यो आफ्नो चेष्टा, आफ्नो संस्कृति, आफ्नो प्रयास, आफ्नो इफोर्ट, आफ्नो गतिविधि, त्यसमा केही पनि मिश्रित छैन, त्यो अवस्था चाहिँ यदृच्छा हो। गीतामा पनि हजुरहरूको पटक पटक आएको थियो, यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः, धेरै ठाउँमा आउँछ यो यदृच्छा शब्द। यदृच्छा शब्दको विशिष्ट अर्थ छ यदृच्छया भनेको, यदृच्छा भनेको दुनियाँको बहावले चाहिँ आइपर्छ, त्यो व्यक्ति कुर्वतोस्य, त्यो चाहिँ गरिदिएर बसेको व्यक्तिको प्राकृतस्य भतिरस्य। प्राकृत भनेको मूर्ख जस्तो हुन्छ नि, अर्काले जे भन्छ त्यही हसजुर भन्ने पनि कोही ठिक हो? आफ्नो अस्तित्व छैन, अस्मिता छैन, अहम छैन, स्वाभिमान छैन, छ्या भन्छ नि। हामी त त्यसरी गाली गर्छौँ त्यस्तो मान्छेलाई। तर प्राकृत भनेको मूर्ख जस्तो। मैले अघि जड भरतको उदाहरण दिइहालेँ। मूर्ख जस्तो व्यक्तिको नमानो नअपमानता, त्यसका लागि न जय न विजय, न मान न अपमान। के मतलब? यो मान र अपमान भनेको नि अपेक्षाले हुने चिज रहेछ हैन। कृतम देहेन कर्मेदम न मया शुद्ध रूपिणा इति चिन्ता निरोधीश कुर्वन्नपि करोति न। कृतम देहेन कर्मेदम, इदम कर्म देहेन कृतम, यो कर्म त देहले पो गरेको हो। नमया शुद्ध रूपिणा, शुद्ध स्वरूप म जो देह भन्दा माथि छ, इन्द्रिय विह परा यर्ता अर्थिभ्यश्च परम मन मनसस्तु परा बुद्धिर बुद्धिरात्मा महान परः मत परम व्यक्तम अव्यक्तात् पुरुषः परा पुरुषान् न परम किंचित साकाष्ठा सा परागति। उपनिषदमा यस्ता यस्ता कुरा आउँछन्। मन भन्दा पर बुद्धि छ, बुद्धि भन्दा पर के छ, के भन्दा पर के छ, महत्तत्व छ, महत्त्व भन्दा पर अव्यक्त छ, अव्यक्त भन्दा पर पुरुष छ, पुरुष भन्दा पनि पर चाहिँ केही पनि छैन। त्यो सा काष्ठा सा परागति, त्यो आत्मतत्व जुन छ, त्यो आत्मतत्व जुन शुद्ध स्वरूप आत्मतत्व, अशब्दम अस्पर्शम अरूपम अव्ययम अद्वैतम शान्तम, शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय। यस्ता यस्ता अनेक अनेक शास्त्रले भनेको जुन आत्मतत्व छ, त्यो आत्मतत्व चाहिँ कुनै पनि कर्म गर्दैन, त्यसले कर्म गरेको होइन। अब इति चिन्ता अनुरोधी छ, यो कुरो बुझिसकेको व्यक्तिले कुर्वन्नपि करोतिन, कर्म त गरिराखेको छ तर गरेको छैन। गरेको छ र गरेको छैनमा के फरक छ? त्यसको कर्ममा प्यासिभ उपस्थिति छ हैन, एक्टिभ उपस्थिति र प्यासिभ उपस्थिति हुन्छ नि। अब यहाँ कथा सुन्दै हुनुहुन्छ, यहाँ धेरै माताजीहरू, यहाँ 24 जना हुनुहुन्छ अहिले, म बाहेक 23 जना हुनुहुन्छ। माताजीहरूले, कोले पिताजीहरूले सुन्नुभयो होला। हजुरहरू दुई थरी हुनुहुन्छ, एक थरी एक्टिभ श्रोता, एक थरी प्यासिभ श्रोता। अब हामीलाई नै भनो गुरुले त्यसको सुन्न गएको, त्यसले हामीलाई नै गाली गरो, के जानु भनेर भोलि नआउनु होला, त्यो चाहिँ ठिकै छ। एक्टिभ श्रोता भनेको त्यो व्यक्ति जसले साँच्चै कुरा सुनिराखेको छ। मेरै कुरा सुन्नै लायक त त्यत्रो केही छैन होला, तैपनि सुनिराख्नु भएको छ, एक्टिभ श्रोता। प्यासिभ श्रोता ठिकै छ नि त, बजाइदिइ चाहिँ राख्नु न छेउमा राखेर भनेर बजाइराख्नु भएको छ। त्यो बजाइराख्ने पनि हुनुहुन्छ भने चाहिँ क्षमा गर्नु होला, नहुन सक्नुहुन्छ, मैले उदाहरण मात्र दिएको। त्यो अवस्थाको व्यक्तिलाई त त्यो प्रवचनले छुँदा नि छुँदैन नि त। त्यस्तै गरी कर्ममा प्यासिभ भएर बसेर उसले कर्म गरिराखेको छ, कर्म त गरिराखेको छ, तर त्यसको मन कर्ममा छैन, त्यसको संकल्प कर्ममा छैन, त्यसको आसक्ति कर्ममा छैन। अब त्यो कर्मले लिप्दैन, कर्मले टाँस्दैन, कर्म टाँसिँदैन, चिप्किँदैन। त्यही भएर कुर्वन्नपि करोतिन, गर्दा गर्दै पनि गरेको छैन भनेको अवस्था चाहिँ त्यो हो। जसरी कुनै व्यक्ति जो कक्षामा, म आजभोलि मास्टरीको काम गर्छु क्या, टिचिङ, क्लासमा 2 जना मात्रै त्यस्ता स्टुडेन्ट हुन्छन् जो सुन्छन्, बाँकी 38 जना भने प्यासिभ नै हुन्छन्, आजभोलि सुत्ने हो, ए मार्क्स पाउनुपर्छ भन्छन् केटाहरू, केटाहरू सुत्ने हुन्छन्। तिनीहरूलाई त्यसले त्यो मैले 15 वर्षसम्म, हाम्रो गुरु महाराजले एउटा शब्द भन्नुहुन्थ्यो, यही गुरु महाराजको शब्दबाट आजको अन्त्य हुन्छ समय। गुरु महाराजले के भन्नुहुन्थ्यो भने, यो भुसको सिरानीमा लत्ता हाने जस्तो भुक्क भुक्क तिमीहरू बेकुहरूलाई मैले वेदान्त सुनाएर कुछ काम छैन भन्नुहुन्थ्यो हैन। हामीलाई, मलाई अब त्यही नै हो, मेरो पनि अवस्था त्यही नै हो। यसको मतलब चाहिँ के भन्न खोजेको भने, प्यासिभ श्रोता, प्यासिभ स्थिति, रहँदा रहँदै पनि त्यही रहेर पनि निष्क्रिय रहेको स्थिति।
सक्रिय नभएको स्थिति, कर्म गर्दा गर्दै पनि कर्मप्रति निरासक्त भएको स्थिति, कर्ममा प्यासिभ भएको स्थिति, यो स्थिति हुन्छ ज्ञानी व्यक्तिको। र त्यो व्यक्तिले कर्म गर्दा गर्दै पनि त्यो व्यक्तिको कर्म गरेको छैन भन्ने कुरा सहित आजको हामीले अलि मैले स्लोली गरेको छु आज, तर गहिरो कुरा आएको छ। गहिरो कुरा आएको छ, हजुरहरूले सुन्नुभयो होला। केही त्रुटि भएको भए क्षमा त गरिहाल्नुहुन्छ, नगरे पनि म लिन्छु आफै मागेर। नारायण।